हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओंकारं बिंदु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आजको नयाँ भाग 87 भागमा तपाईं हामी उपस्थित भइसकेका छौं। सम्पूर्ण प्यारा प्यारा भगवानका भक्त सज्जन वृन्दहरुमा सर्वप्रथम मेरो तर्फबाट मटिका पौडेलको तर्फबाट जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। सबैको दिन मंगलमय बनोस्। नवरात्रको विशेष पर्व पनि चलिरहेको छ। माता भगवतीको पनि कृपा रहोस्। भगवान श्री कृष्ण लगायत सम्पूर्ण इष्ट देवी देवता कुल देवी देवताको कृपाले सबैलाई राम्रो होस्, सबै विश्वको कल्याण होस्, हामी यही चाहन्छौं। श्रद्धा भाव भक्ति विश्वासका साथमा हजुरले चतुर्मास भागवत कथा श्रवण गर्दै हुनुहुन्छ। व्यस्तताको बावजुद पनि ओहो यो जुन आफ्नो हजुरको यो भक्ति रहेको छ म बारम्बार प्रणाम गर्दछु। हामीले कथा श्रवण गर्दैछौं कि भगवान श्री कृष्णले अब कालिय नागको उद्धार गर्ने सोच गर्नुभएको छ र उहाँ कालिय दहमा हाम फाल्नु भएको छ। उता मातालाई अपशकुन भो, कसलाई यशोदा मातालाई विभिन्न देब्रे अङ्गहरू फुरफुराउन लाग्यो, देब्रे आँखो फुरफुराउन लाग्यो हैन। विभिन्न यहाँ अपशकुनहरू भयो। त अब यहाँ ग्वालाहरू पनि एकदम डराएका छन्, आत्तिएका छन्, किनकि सँगै खेल्दै गरेका कृष्ण यो धेरै ठुलो कालिया दह हेर्नुहोस्। त्यहाँनिर जो पनि पस्थ्यो नि त्यो व्यक्ति आजसम्म कोही पनि निक्लिएको छैन। त्यस्तो डरलाग्दो कालिया दह। त्यति मात्र होइन, त्यो कालिया दहको माथि चराहरू उड्थे भने पनि ती चराहरू पुक्लुक पुक्लुक त्यसको माथिबाट जे उड्थ्यो नि त्यो दहमा नै खस्थ्यो तल। त्यस्तो खालको दह थियो त्यो। अब त्यस्तो दहमा प्रभुले हाम फाल्नु भएको छ। त कोही ग्वालवालहरू अलिकति हिम्मत भएका ग्वालवालहरू आत्तिँदै गएछन्, रुँदै रुँदै कराउँदै कराउँदै यशोदा माता भएको ठाउँमा गएर सारा वृत्तान्त उनीहरूले बताए, सुनाए। जब सबैलाई थाहा भयो कि कालिया दहमा डुब्ने व्यक्ति कोही पनि फर्किँदैन भन्ने कुरा सबैलाई थाहा छ, त यशोदा मातालाई पनि थाहा नहुने कुरै भएन। माता त यो शब्द सुन्ने बित्तिकै तुरुन्तै त्यही बेहोस हुनु भएछ। ब्रजवासीहरू चित्कार गर्दै काली दह तर्फ उनीहरू दौडिन लागेका छन्। हेर्नुहोस् है, अब जुन भयानक दह छ हेर्नुहोस्। त्यही काली दह तर्फ सबै दौडिए। ब्रजवासीहरू रुँदै कराउँदै अरे कृष्ण सबै कुदिराखेका छन्। यता यशोदा माता मूर्छा हुनुहुन्छ। आबाल वृद्ध वनिता सर्वैंग पशुवृत्तया सबै हेर्नुहोस्। निर्जगमुर गोकुला दीना कृष्ण दर्शन लालसा, श्री कृष्णको दर्शन गर्ने लालसाले सबै दौडिएका छन्, सबै कुदेका छन् कालिया दह तर्फ। सबै ब्रजवासीहरू गोविन्दको दर्शनको इच्छा गर्दै दौडिए। यता जलभित्र जब नागपत्नीहरूले भगवानको दिव्य झाँकी देखे, भगवान त जाँदै हुनुहुन्छ नि त तल, जाँदै हुनुहुन्छ। जाँदा जाँदै नागपत्नीहरूले भगवानलाई देखे, एकदम विमुग्ध भइहाले नागपत्नीहरू त। हेर्नुहोस् है, भन्न लागे, ए सखी यति सुन्दर बालक आजसम्म हामीले कहिल्यै पनि देखेका थिएनौँ, कहाँबाट आए यी बालक? भगवान सामु प्रकट भएर नागपत्नीहरूको अगाडि उभिनु भयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, नागपत्नीहरूले त्यहाँ एकअर्कामा काने खुसी गरिराखेका थिए। अरे कहाँबाट आए यस्ता दिव्य व्यक्ति?
त भगवान अगाडि ठ्याक्कै पुगिसकेपछि नागपत्नीहरूले भन्दछन्, बालक तिमीलाई थाहा छ यहाँ जो पर्छ त्यो बाँच्दैन भन्ने कुरा थाहा छ कि छैन? हाम्रा स्वामी अहिले निदाइराख्नु भएको छ र मात्र तिम्रो सौभाग्य हो, तिम्रो धेरै ठुलो भाग्य रहेछ आज कि जुन समयमा तिमी यहाँ आयो त्यो समयमा स्वामी निदाइराख्नु भएको छ। स्वामी जाग्नु पूर्व यहाँबाट भागिहाल, किनकि तिमी त अत्यन्त सुन्दर रहेछौ, तिमीलाई हामी दण्ड दिँदैनौँ, भागिहाल, यहाँबाट भागिहाल है, अहिले आफ्नो कल्याण चाहन्छौ भने। नागपत्नीहरूले भगवानलाई बचाउनका लागि यो शब्द बोले। तर भगवान भन्नुहुन्छ अब यहाँ अगाडि के भन्नुहुन्छ भगवानले? अलिक ठुलो स्वरमा बोल्नु भयो हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, किनकि भगवानले जगाउन चाहनुहुन्थ्यो कालिया नागलाई। हेर्नुहोस्, जगाओ आफ्ना स्वामीलाई, म त उसैसँग मिल्न आएको हो, थर्काएर भगवानले बोल्नुभयो। हेर्नुहोस् है, भगवानले बोल्ने बित्तिकै यति साह्रो बोल्नुभयो कि कालिया नागको निन्द्रै खुलो, निन्द्रै भङ्ग भयो। भगवानलाई देख्ने बित्तिकै कालिया नागले 101 फणा थिए कालिया नागको, 101 फणाबाट फुस्कार गर्न लाग्यो कालिया नाग। काली दहमा ज्वार भाटा आयो त्यो समयमा, पुरा सबै बाहिरका ब्रजवासीहरूले हेरिराखेका छन्, बाहिरबाट हेरिराखेका छन् कि काली दहमा त के आयो? ज्वार भाटा आयो। त ब्रजवासीहरूको हृदयमा हलचल उत्पन्न भयो, ओहो ल अब त पक्कै पनि कृष्ण बाँचेका छैनन्, यत्रो ज्वार भाटा आइराखेको छ। ब्रजवासीहरू कराउन थाले, चिच्याउन थाले। यता जलभित्र भगवानको स्थिति अब के भइराखेको छ? जलभित्र भगवानलाई कालिया नागले अब देख्ने बित्तिकै फुस्कार छोड्यो र फुस्कार छोडेर तुरुन्त उफ्रिएर आएर भगवानलाई बेर्यो। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, फनी बेर्यो। ल अब सर्पको एउटा नाम के हो भने भोगी हो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, जसको शरीरलाई बेर्छ नि सर्पले, प्राय उसको प्राण लिन्छ। सर्पले नि एकदम कसेर बेर्छ। नागपासबाट बस्न कठिन छ, धेरै कठिन छ। श्रीरामलाई मेघनाथले नागपासमा बाँधेको थियो, भगवान श्रीरामलाई। हामीले रामायण पक्कै पनि सुनेका छौँ। गरुडले त्यो समयमा नागपास खोलिदिए, गरुडलाई अहमता भयो त्यो समयमा। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, गरुडले नागपास खोलिदिए भगवान श्रीरामको शरीरबाट, किनभने उनी पूर्ण परमात्मा प्रभु ईश्वरलाई आज मैले सहायता गर्दैछु। गरुडलाई यो अभिमान आएछ कि त्यो समयमा, यी कस्ता भगवान हुन् हौ, मैले पनि सहायता गर्नुपर्ने। हेर्नुहोस् है, भगवानले त्यहाँ लीला गर्दै हुनुहुन्थ्यो नि, तर गरुडमा चाहिँ यो अभिमान आयो त्यो समयमा। मैले मुक्त गर्नुपर्ने, परमात्मा दुनियाँलाई मुक्त दिन्छन् परमात्माले, तर परमात्मालाई मैले मुक्ति दिएँ। गरुडजी पनि चक्करमा पर्नु भएको थियो त्यो समयमा। हेर्नुहोस् है, जो भगवानको साथमा, जसले भगवानलाई जहिले लिएर हिँड्ने, ती गरुडको बुद्धिमा पनि डढेलो लाग्छ। हेर्नुहोस् कहिलेकाहीँ नि भगवानको लीला पनि विचित्रको छ। बडा योगी ज्ञानीको बुद्धि पनि भ्रमित हुन पुग्दछ। तर प्रभुले आज कालिया नागको बन्धन फुकाउन आफ्नो शरीर बढाउनु भयो। ल हेर्नुहोस्, आज म आफै यो कालिया नागको यो नागपासलाई म तोडिदिन्छु। उहाँले आफ्नो शरीर बढाउनु भयो। कालिया नागको बन्धन बिस्तार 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 गरेर खुकुलो हुन लाग्यो। तब भगवानले अब के गर्नुभयो त भन्दा, खुकुलो भयो नि त, उसले अब शरीर बढाएको हुनुहुन्छ भगवानले, जति कसे पनि उसले सक्न छोड्यो। त जब धेरै खुकुलो भयो तुरुन्त भगवान फुत्तै त्यहाँबाट उफ्रिनु भयो र उफ्रिएर कालिया नागको फडामा टेक्नुभयो। भक्तवत्सल भगवानको जय होस्। फडामा टेक्नुभयो कालिया नागको। हेर्नुहोस्, र एउटा फडाबाट अर्को फडामा भगवान उफ्रिन लाग्नुभयो। किनभने भगवान त फडामा त उफ्रिनु भयो, तर उसको त 101 वटा फडा छ हैन। उसले त एउटा फडामा टेके पनि अर्को फडाले टोक्न खोज्थ्यो भगवानलाई। त भगवानलाई यसरी टोक्न खोजिरहेका बेलामा भगवान पनि एउटा फडाले फु गरेर टोक्न खोज्थ्यो, भगवान त्यही फडामा उफ्रिनुहुन्थ्यो। ल हेर्नुहोस् है,
अर्को फणा फेरि फु गरेर टोक्न खोज्थ्यो, फेरि त्यही फणामा भगवान् उफ्रिनुहुन्थ्यो। ल हेर्नुहोस्, अब जति जति फणाले त्यो कालिया नागले टोक्नका लागि ठुङ्नका लागि उसले प्रयत्न गर्छ, भगवान् त्यही त्यही फणामा उफ्रन लाग्नुभयो। त्यो समयमा देवताहरूले नि आकाशबाट दुन्दुबी बजाउन थाले। हे भक्तवत्सल भगवानको, अब त्यो दुन्दुबीको स्वर कसले सुनेको छ? हुने भगवान्ले, हुने प्रभु परमात्माले, अरू कसले सुन्ने? त भगवान्ले त्यो स्वर सुन्नुभयो। त अब भगवान्ले ताण्डव नृत्य गर्न लाग्नुभयो। कहाँ? कालिया नागको फणामाथि। फणामाथि कालिया नागले ठुङ्न जति फणा उचाल्थ्यो, भगवान्ले ती फणामा 101 फणामा नाचेर रक्त रञ्जित गरिदिनुभयो। कालिया नागले सम्झ्यो कि जसलाई बच्चा सम्झेको थिएँ उसको त मुखमा मात्र होइन, पेटमै दारी छ कि के हो? कालिया नागले यो विचार गरे, हेर्नुहोस् है, मैले जसलाई साधारण सम्झिएको थिएँ आज मलाई पनि यसले त आछु आछु बनाउँदैछ। कालिया नागको यसरी भित्र मनमा यो विचार आयो। अब एकछिन नाच्नु भयो भने त, एकछिन नाच्न लागे यी भने त मेरो त छुट्टी नै गरिदिन्छ नि यसले त। सबै फणाबाट रगत निक्लिन थालिसक्यो। अब भगवानको भगवत्तालाई जान्ने बित्तिकै मनमा नै प्रभुलाई प्रणाम गर्न लाग्यो। कसले? कालिया नागले। तचित्र ताण्डव विरुग्ण फणा। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, मनमा नै माधवको महिमा उसले गाउन थाल्यो। महिमादेखि परिचित भयो नि त कालिया नाग। प्रभुलाई प्रणाम गर्न लाग्यो। अब नाग पत्नीहरूले देखे, अरे राम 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 राम, हेर्दा यति सानो बालक तर यसले त गजब गरिदियो आज। अब यसको नृत्यलाई कसरी शान्त गर्ने? तब नाग पत्नीहरूले मिलेर 21 श्लोकमा भगवानको पनि स्तुति गर्न थाले। कालिया नागले पनि गर्यो स्तुति, यता नाग पत्नीहरूले पनि स्तुति गर्न थाले। नाग पत्नीहरूले भन्दछन्, न्यायो हि दण्ड कृतकिल विशेषमींस तवावतार खलनिग्रहाय। हे प्रभु, तपाईको अवतार नै दुष्टहरूको दमन गर्नका लागि रहेछ। हामीले त जानेका थिएनौँ, पक्कै पनि हजुर ईश्वर हुनुहुन्छ। अरू कसैले पनि आँट गर्दैन कि कालिया नागको फणामा यसरी नाच्ने। भगवान भोले बाबाले ताण्डव नृत्य नाच्नुहुन्छ, तर भगवान श्रीकृष्णले त आज नृत्य पनि कहाँ गर्नुभयो? सर्पको फणामाथि। ल हेर्नुहोस् है, कति चिप्लो हुन्छ त्यो फणा। देवताहरूले बाजागाजा बजाउँदै थिए, एउटा ताल पनि मिस्टेक गर्नु भएन उहाँले। त्यस्तो चिप्लो ठाउँमा त्यसरी नाच्नु भएको छ भगवानले। हेर्नुहोस्, उहाँ नटराज पनि हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, अब तपाईको अवतार नै दुष्टहरूको दमन गर्नका लागि हो। नागपत्नीहरूले यसरी स्तुति गर्न थाले। हाम्रो स्वामीलाई पनि निकै अभिमान थियो, मलाई कसैले जित्न सक्दैन, म के हुँ, सर्वशक्तिमान हुँ भन्ने लागेको थियो। आज तपाईले हाम्रा स्वामीको पनि अभिमान तोडिदिनु भएको छ। तपाईँ त समदर्शी हुनुहुन्छ, तपाईको क्रोधमा पनि कृपा लुकेको छ। क्रोधमा पनि के लुकेको छ? कृपा लुकेको छ। न्यायाधीशको दण्डमा पनि सुधारको भावना निहित हुन्छ क्या प्यारा भक्त भागवतहरू। हेर्नुहोस् है, त्यसैले अचेल जेलखानामा पनि जेलखानालाई पनि सुधार गृह भनिन्छ नि प्यारा भक्त भागवतहरू। यहाँनिर यी देवीहरूले पनि यसै भने कि हजुरले हाम्रा स्वामीलाई सुधार गरिदिनु भएको छ। क्रोधोपितेनुग्रह एव सम्मत। तपाईको क्रोधमा पनि बडा भारी के छ? कृपा रहेको छ, अनुग्रह लुकेको छ। क्रोध त गर्नुहुन्छ, तर त्यो क्रोधमा पनि के छ? कृपा रहेको छ। हे प्रभु, हजुरले क्रोध गर्नुहुन्छ त क्रोध पनि के? कृपाकै लागि गर्नुहुन्छ, यसमा कुनै सन्देह छैन। भगवानले सोध्नुभयो, तिमीहरूले कहाँ अनुग्रह देख्दछौ? कहाँ देख्दैछौ? मैले कसलाई अनुग्रह गरेँ? नृत्य गरेर उल्टै तिमीहरूका स्वामीजीको फणा फोरिदिएको छु, रक्त रञ्जित गरिदिएको छु, रगत निक्लिरहेको छ, फेरि कृपा गर्नुभयो भनेर भन्दैछौ? कहाँ कृपा देख्यौ? कुन कृपा देख्यौ?
नागपत्नीहरूले फेरि भने, सरकार, प्रभु, ईश्वर, क्रोधमा लुकेको कृपा छिटै बुझ्न कहाँ सकिन्छ र? डाक्टरले अपरेसन गर्दा पुरा पेट चिरिदिन्छन्, तर पेट चिर्नमा पनि अनुग्रह छ कि छैन? त्यहाँ अनुग्रह छ नि, तर विश्वास हुनुपर्छ। कहिलेकाहीँ कैँची पेटभित्रै रहन पनि सक्दछ। फेरि अब फेरि पेट चिर्नु पर्दछ त्यो कैँची निकाल्नका लागि पनि। यस्तो पनि हुन्छ कहिलेकाहीँ। डाक्टरले जे पनि गर्छ, अब त्यो समयमा उसले त राम्रै कालाई गरेको हुन्छ, तर नजानेर अन्जानमा कैँची कहिलेकाहीँ पेटभित्र रहन पनि सक्छ। त्यो त धेरै ठुलो भुल हो हुन त, तर त्यो अन्जानमा हुन सक्छ। तर डाक्टरले के बचाउनकै लागि अपरेसन गरेका थिए। हामीमा यो विश्वास हुनुपर्दछ। हे परमात्मा, तपाईमा पनि यस्तै प्रकारको विश्वास हुनुपर्दछ। विश्वास भयो भने मात्र यो अनुग्रह देखिन्छ, यो अनुग्रह थाहा पाइन्छ। त्यतिकै कहाँ थाहा पाइन्छ र? विश्वासै हुँदैन। आज नागपत्नीहरूले यसरी भन्दैछन्, हेर्नुहोस्, विश्वासपूर्वक विश्वासका साथमा अगाडि बढियो भने प्रभु, क्रोधमा पनि अनुग्रह लुकेको हुन्छ। तपाईको श्री चरण साधारण होइन है प्रभु। म चाहिँ साधारण सम्झिन्न, हामी चाहिँ साधारण सम्झन्नौँ। तपाईको श्री चरण कमलमा स्वयं भगवती भागीरथी गंगा प्रभावित भइरहन्छन्, जसले त्रिभुवनलाई पावन गर्दछिन्। ठुला ठुला पापीको पाप धोइछिन्। भोले बाबाले कति आराधना उपासना गरेपछि बल्ल चरण धोइन्। हेर्नुहोस्, कसले? गंगाजीले चरणोदक मात्र दिनुभयो। भगवान भोले बाबालाई पनि बलिले त्रैलोक्यको सम्पदा अर्पण गरेपछि पनि एक चरण मात्र बलिको शिरमा राखिदिनु भएको छ हजुरले। हेर्नुहोस् है, यहाँ नागपत्नीहरूले भनेका, भोले बाबाले कति आराधना गर्नुभयो, उपासना गर्नुभयो, हजुरको बल्ल हजुरले भोले बाबाले उपासना गर्दाखेरि पनि हजुरले चरण दिनु भएन। के दिनुभयो? चरणोदक दिनुभयो। यहाँ भन्न खोजेको यसरी हो। बलिलाई पनि एउटा पाउ मात्र हजुरले दिनुभयो। तर यी हाम्रा स्वामी भन्दा भाग्यमानी अरू को छन् र? अब यहाँ हेर्नुहोस् त, हजुरले त चरणोदक मात्र होइन, एउटा पाउ मात्र होइन, तपाईले त शिरमा दुईवटै चरण राख्नु भएको छ। न यज्ञ गर्नु पर्यो, न दान गर्नु पर्यो, न तप गर्नु पर्यो, न घर छोड्नु पर्यो, केही पर्यो त? यहाँ केही पनि परेन। बलिले त सर्वस्व अर्पण गरेनन्? सर्वस्व अर्पण गरे। भगवान भोले बाबाले तप गर्नुभयो, तर पनि दुईटै चरण पाएनन् कसैले पनि। तर हाम्रा स्वामीले त पाउनुभयो दुईटै चरण कमल स्वामीको शिरमा राखिदिनु भएको छ हजुरले। अब भन्नुहोस् प्रभु, यो तपाईको कृपा नभएर के हो त अरू? यसलाई के सम्झिने अब अरू? ठुला ठुला योगीजन जुन चरण कमलको नखत चन्द्रिकाको ध्यान गर्दछन् र एक झलक देख्न पाए पनि हुन्थ्यो, आफूलाई भाग्यमानी हामी ठान्दथ्यौँ भनेर यसरी जान्दछन् भने आज स्वामीको शिरमा नखत चन्द्रिका मात्र होइन, चरण कमल नै स्थापित गरिदिनु भएको छ हजुरले। के यो कृपा होइन त? भगवानले अगाडि गएर फेरि भन्नुभयो, वाह, गजबको कुरा गर्यौ है देवी हो, गजबको कुरा गर्यौ। म तिमीहरूको भावनादेखि प्रसन्न भएँ, अत्यन्त प्रसन्न भए तिमीहरूको यो भक्ति भावदेखि। हेर त, तिमीहरूले कस्तो राम्रो ज्ञान प्राप्त गरेका रहेछौ। ल, तिमीहरू के चाहन्छौ भन? के चाहन्छौ? नागपत्नीहरूले यहाँनिर भने, अब प्रभु, हामीलाई केही चाहिँदैन, हाम्रो स्वामीलाई चरण मिलेको छ, मिलिसक्यो चरण, हामी केवल हजुरको चरण रज चाहन्छौँ, अरू केही होइन। न नाकपृष्ठम न च सार्वभौमम न पारमेष्ट्यम न रसाधिपत्यम न योग सिद्धिर पुनर्भवम वा वाञ्छन्ति यत पादरजः प्रपन्नः। हामीलाई त चरण रज चाहिन्छ प्रभु,
न स्वर्ग, न मोक्ष, न योग, न सिद्धि, न सार्वभौम पद, केही पनि हामीलाई चाहिँदैन। केवल के चाहिन्छ? चरण रज मात्र भए हामीलाई, बस अरू केही चाहिँदैन। भगवानले सम्झनु भयो यी देवीहरू त धेरै बाठा छन् ल, धेरै बाठा, धेरै बुद्धिमानी पनि छन्। अरे गङ्गामा कोही स्नान गर्दैछ भने त्योसँग गएर चरणको धुलो दिनु भन्दा कसरी दिन्छ होला? गङ्गाभित्र पसेको व्यक्तिले बाहिर आउनु पर्यो, धुलोमा टेक्नु पर्यो, धुलोमा उभिनु पर्यो, अनि मात्र त चरण रज प्राप्त हुन्छ। नागपत्नीहरूले भन्न के खोजे भन्दा आफ्नो स्वामीको बचाउ गर्न खोज्दैछन् उनीहरूले। हेर्नुहोस्, किनभने भगवान त जलभित्र हुनुहुन्छ। अब चरण रज कहाँबाट ल्याउने? जमिनमा आउनु पर्यो, जमिनमा टेक्नु पर्यो, अनि न चरण रज पाइन्छ। देवीहरूले चरण रज माग्दैछन् यहाँ। हेर्नुहोस् है, एकछिन प्रभु शिरमा नाच्नु भयो भने त स्वामीको प्राण जान्छ। नागपत्नीहरूले स्पष्ट भने, पति प्राण प्रदीयताम, पतिदेवको प्राण दान दिनुहोस्। भगवान नागपत्नीहरूसँग प्रसन्न भएर कालियाको शिरबाट तल झर्नुभयो। झर्ने बित्तिकै कालिया नागले टोक्नलाई फुस्कार छोडो। भगवानले भन्नुभयो, देवी हो, देख्यौ तिमीहरू बिन्ती गर्दैछौ कि शिरबाट ओर्लियोस् भनेर, तर यो अझै अक्कडो खेद्दैछ, अझै म ओर्लिने बित्तिकै अझै फुँ गर्दैछ। देख्यौ नि? तुरुन्त नागपत्नीहरूले आफ्ना स्वामीलाई इसारा गरे, छिटो टाउको घुमाउनुहोस्, छिटो टाउको घुमाउनुहोस्। धेरै मुस्किलले शान्त बनाएर झारेका छौँ। फेरि अक्कडो खेद्नु भयो भने फेरि टाउकोमा ठुम्का मार्न थाल्दछन्, अनि खान्छौ त्यस पछाडि। माफी माग्नुहोस् छिटो। नागपत्नीहरूले कालिया नागलाई यसरी इसारा गरे। त कालिया नागले बोल्यो, अब हेर्नुहोस् प्यारा भक्त भागवतहरू, म के को अपराधी छु र माफी माग्ने? मैले कसका लागि के अपराध गरेको छु र माफी माग्नु पर्यो मैले? भगवानले त्यो समयमा भन्नुभयो, के अरे त अपराधी नभएर को अपराधी त? कालिया नागले भन्यो, त भन्नुहोस् प्रभु, मैले के अपराध गरेँ? के चाहिँ अपराध गरेँ मैले आजसम्म? भगवानले भन्नुभयो, तैँले विष बमन गरेर यमुना नदी यति विषाक्त बनाइस् कि यसको त कुरै गर्न सकिँदैन। पतन्त्यु परिगाहा खगाहा, माथि त्यो यो दहभन्दा माथि उडिरहेका चराहरू पनि खस्दछन् यो दहमा, चराहरू पनि मरिरहेका छन्। के अपराध होइन? नागले भने, एक क्षण मलाई बोल्ने अवसर दिनुहोस्। ए प्रभु, यो दुनियाँ कसले बनाएको? भगवानले भन्नुभयो, मैले। नागले सोध्यो, ठिक छ, फेरि सर्प जाति कसले बनाएको? भगवानले भन्नुभयो, त्यो पनि मैले। नागले फेरि सोध्यो, सर्पको मुखमा विष कसले भर्यो? भगवानले भन्नुभयो, यो पनि मैले। नागले फेरि सोध्यो, सर्पलाई जन्मजात तामसी क्रोधी स्वभाव कसले बनायो? भगवानले भन्नुभयो, त्यो पनि मैले। नागले भन्यो, बस महाराज, भयो, अब फैसला भइसक्यो। तन मन धन सुख सम्पत्ति सब थोक हो तपाईको। हो कि होइन? सबै थोक तपाईको। अनि तपाईको सबै थोक हो भने तपाईबाट प्राप्त भएको चिज तपाईलाई नै अर्पण गर्दैछौँ। अब यसमा मेरो के गल्ती भयो? के गल्ती भयो त मेरो? सबै विष भरिदिनेवाला पनि तपाईँ, सर्व जाति निर्माण गर्ने पनि तपाईँ, अनि क्रोधी स्वभाव बनाउने पनि तपाईँ, तामसी स्वभाव बनाउने पनि तपाईँ, विष चिज सबै भरेर तयारी गरिदिने, अनि आफूसँग जे छ त्यही त अर्पण गर्नु पर्यो नि, पर्यो कि परेन? यो यमुना नदी तपाईँकै स्वरूप हो। सरकार अब निर्णय इमान्दारीसँग आफै गर्नुहोस्। तपाईँ नै न्यायाधीश हुनुहुन्छ। जब तपाईँ नै मलाई सर्प योनिमा पठाउनु भयो, तपाईँले नै मुखमा विष पनि भरिदिनु भयो, क्रोधी स्वभाव पनि दिनुभयो, त जुन तपाईँले मलाई दिनुभयो त्यही त मैले तपाईँलाई दिएँ। अब मेरो के गल्ती भयो भने फेरि यहाँ
वयं खलासहोत्पत्त्या तामसा दीर्घमन्यवः स्वभावो दुस्त्यजो नाथ लोकानां सदसद यदसद ग्रह। जन्मजात स्वभावलाई कसले बदल्न सक्छ र? कसैले पनि सक्दैन। जन्मजात नै स्वभाव यस्तो दिनुभयो। मेरो मुखमा तपाईले विष भरिदिनु भयो त मैले के अब अमृत कहाँबाट निकालौं? मसँग भरिएको विष छ त मैले त्यही विष निकाल्छु नि। मसँग भरिएको त्यही छ, अमृत नै छैन मसँग। विषको ठाउँमा अरू चीज मैले कहाँबाट ल्याऊँ? म दिन चाहन्थे, म अमृत नै दिन चाहन्थे, तर छैन मसँग। तपाईँ त सर्वसमर्थवान हुनुहुन्छ। हामी सर्पको मुखमा विषको साटो एक थोपा यसो अमृत भर्या भए हुन्थ्यो कि हुन्थेन? आज हामी सबैको घर घरमा पालिने हुन्थ्यौं, प्यारो पनि बन्थ्यौं। भगवान हि कारणम तत्र सर्वज्ञो जगदीश्वर अनुग्रहम निग्रहम वा मन्यसे तत् विदेहिनः। तपाईँ नै सामर्थ्यवान भएपछि अनुग्रह गर्ने पनि निग्रह गर्ने पनि तपाईँ नै हो। अनुग्रह गरे पनि निग्रह गरे पनि सब ठीक छ। तपाईँ नै सर्व सामर्थ्यवान भएपछि अब के गर्नुहुन्छ? कालिया नागको यस्तो तर्कदेखि प्रभु प्रसन्न हुनुभयो। ल हेर्नुहोस् है, हुन त हो नि त, हो कि होइन त? अब भगवानले निर्माण गर्नुभएको भएको उसँग के छ? त्यही विष छ, अरू के छ त? केही छैन। भगवानले भन्नुहुन्छ भाइ कालिया नाग तिम्रो कुरा बिल्कुल सही हो, तर मैले सर्पलाई विषयुक्त बनाएर रहनका लागि रमणक द्वीप निर्माण गरिदिएको छु त। अनि मैले सर्प जातिलाई बनाए, उनीहरूलाई रहनका लागि स्थान पनि त दिएको थिएँ नि त। तिमीहरूका लागि त्यो स्थान हुँदाहुँदै त्यो द्वीपको निर्माण गर्दा गर्दै मैले त्यहाँ स्थान बनाइदिँदै आफ्नो घर छोडेर यमुनामा गन्दगी फैलाउन किन आयौ त? किन आयौ यहाँ? कालिया नागले भन्यो यो कुरा त ठीक हो, तर यसको पनि कारण छ। भक्तवत्सल भगवानको जय होस्। कारण छ। गरुण जब रमणक द्वीपमा आउँथे उसले सबै सर्पलाई मार्दै खान लागे एकचोटि। हेर्नुहोस्, गरुण जाने अनि सर्पलाई मार्दै खान लाग्ने। अमावास्यामा नियम भयो। अब त्यो समयमा अब जहिले तहिले त्यहाँ त सर्प जातिको विनाश हुन थाल्यो। गरुडलाई पनि बोलाए सबैले, अनि त्यहाँ एउटा निर्णय भयो कि अमावास्यामा चाहिँ ल ठिकै छ, ब्रह्माजीले पनि यो निर्णय गरिदिनु भयो त्यो समयमा। अमावास्यामा चाहिँ एउटा सर्प गरुडको चाहिँ भागी हुनु पर्यो, भोग हुनु पर्यो। एउटा सर्प गरुडका लागि बलि हुनु पर्ने त्यो नियम भयो। अब हे प्रभु यस्तो नियम बनाइयो त्यहाँनेरि, मेरो बलिको पालो आयो। अब मेरो पालो आयो। सबैले अब कालिया अब त जानुपर्छ त यसरी भने त मलाई डर लाग्यो त म भागेर यहाँ आएर लुकेको हुँ। शौभरी ऋषिले गरुडलाई यो कुण्डमा आएर कुनै जीव खाए प्राण जाने श्राप दिनुभएको छ। शौभरी ऋषिले। त्यसै कारणले गर्दा मैले अनेक ठाउँ हेरेँ, मैले बस्ने ठाउँ कहाँ छ, लुक्ने ठाउँ कहाँ छ मैले हेरेँ। सो मैले ठाउँ यहाँ देखेँ। त्यही कारणले गर्दा मैले आफ्नो ज्यान बचाउनका लागि, मेरो रक्षाका लागि म यहाँ आएर लुकेको हो, म यहाँ आएर बसेको हो। म त्यतिकै बसेको होइन। अत्र प्रविश्य गरुडो यदि मत्स्यान् सखादति सद्य प्राणैर्वियुज्यते सत्यमेतत् ब्रवीम्यहम्। यसरी शौभरी ऋषिले श्राप दिनुभएको रहेछ गरुडलाई। त्यसै कारणले गर्दा यो दहमा गरुड आएर माछा कहिले पनि खाँदैन थिए। हेर्नुहोस्, अब प्यारा भक्त भागवतहरू यसको पनि अलिकति लामो केही कथाहरू पनि छ यहाँनिर छन्। चाहिँ हामी यहाँको मूल कथालाई गर्दै अगाडि बढ्नेछौँ। भगवानले भन्नुभयो यदि यही कारण हो भने तिमी अब जान सक्छौ। अब गरुडले मार्ने छैनन् तिमीलाई। किनकि तिम्रो शिरमा मैले नाचेर आफ्नो चरणको छाप लगाइदिएको छु। मेरो छाप जब लाग्छ कसैको हिम्मत हुन्न उसलाई आँखा उठाएर हेर्न सक्ने। मेरो छाप लाग्छ नि व्यक्तिहरूमा त उनीहरूलाई केहीले पनि सुन सक्दैन। जस्तै यो कुत्ता भनिन्छ नि, कुकुर पनि दुई प्रकारका हुन्छन् नि। एउटा पाल्तु हुन्छ, एउटा फाल्तु भनेको चाहिँ यसो भुसिया कुकुर नि, घुम्ने यताउता।
त फाल्तु कुकुरलाई डन्डाले हाने पनि कसैले कसैलाई कराउनेवाला छैन। तर पाल्तु कुकुरलाई त्यही फाल्तु कुकुर सम्झिएर कसैले डन्डाले हान्यो भने त त्यो मान्छे फन्दामा पर्छ। हेर्नुहोस्, त्यसको धनीले त्यो कुत्तालाई कुटे जस्तै कुकुरलाई कुटे जस्तै त्यो कुकुरलाई कुट्ने व्यक्तिलाई कुट्छ। त्यसैले पाल्तु कुकुरमा घाँटीमा पेटी लगाएको हुन्छ नि, पेटी। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, पेटीको चिन्ह हुन्छ। त्यस्तालाई कसैले पनि छुँदैन। तर बाहिर हिँडिरहेका कुत्ताहरूलाई कसैले ढुङ्गाले हान्छन्, कसैले लाठीले हान्छन्। भगवानले पनि यही भन्न खोज्दै हुनुहुन्छ कि अब तिमीलाई कसैले पनि छुँदैन। किन भन्दा किनभने मेरो चरणको छाप लागेको छ। ल हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, हरिनामको आश्रय लिएर मालिक जति ठुलो हुन्छ सेवकको त्यति नै ठुलो सान हुन्छ। प्यारो भक्त भागवतहरू, जस्तै हामीले अब भगवानको चिन्ह हामीले लगाइसकेपछि हामीलाई केहीले पनि सुन्न सक्दैन भनेर हामीले माला लगाउँछौँ भगवानको नामको। हेर्नुहोस् है कस्तो राम्रो कुरा छ। यहाँनिर बुझ्नुपर्ने कुरा छ नि त। यहाँ कसरी भन्नु होला हजुरहरूले, जस्तै हामीले तिलक लगाउँछौँ, भगवानको नामको तिलक लगाउँछौँ नि। त्यो तिलक लगायो भने विभिन्न भूत प्रेत राक्षस डाइनी पिशाचिनी यिनीहरूको बाधा हुँदैन। हामीलाई राम्रो हुन्छ, हाम्रो रक्षा हुन्छ, सुरक्षा हुन्छ। त्यसै कारणले गर्दा भगवानको नामको हामीले टीका लगाउँछौँ, भगवानको मन्दिरमा जान्छौँ, त्यहाँबाट ल्याएको प्रसादी आदिलाई हामीले लगाउँछौँ, खान्छौँ होइन। ढोरो भयो हातमा बाँध्ने अथवा घाँटीमा बाँध्ने अथवा हामीले लगाउने कुराहरू, यी हामीले लगाइयो भने हाम्रो रक्षा हुन्छ। किनभने हामी उहाँप्रति समर्पित छौँ भन्ने कुरा थाहा हुन्छ। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसै कारणले गर्दा हामीले नित्य पूजा गर्छौँ, भगवानको भक्त बन्छौँ। भगवानको छाप हामीमा लागोस्, हामीले यो चाहन्छौँ। बाहिरबाट मात्र छाप होइन, भित्र हृदयबाटै छाप लाग्यो भने नि त्यो कहिले पनि मेटिँदैन र हाम्रो कल्याण अवश्य पनि हुन्छ प्यारो भक्त भागवतहरू। त्यसैले हामीले भित्रैबाट छाप लगाउने प्रयत्न गर्नुपर्दछ। भित्र हृदयमा चाहिँ लगाउनु पर्यो कि बाहिर देखाएर काम छैन। हामीले यसरी बुझ्नु पर्दछ। अब बाहिर चाहिँ हामीले लगाउँछौँ, लगाउनु त नलगाउनु होइन, लाउनु त पर्छ। फेरि नलगाउनु भन्दा लाउनु राम्रो, तर लाएर त्यतिकै ढोङ गर्नुभन्दा भित्री हृदयमा छाप बसाएको राम्रो भन्न खोजेको यसो। फेरि यहाँनिर अर्थको अनर्थ नलागोस् प्यारो भक्त भागवतहरू। गर्दै नगर्नुभन्दा भगवानको नामको टीका चन्दन माला मात्रै लगाएको पनि धेरै राम्रो। अब त्यो लगाएर ढोङ गर्ने पनि हुन्छन् नि कति, जस्तै बाहिरबाट भला आदमी बने यस्तो गर्ने, साधु सन्तको वेश धारण गर्ने। त्यो भन्दा चाहिँ भित्रबाट हृदयमा नै छाप लगाएको राम्रो भन्न खोजेको हो यो प्यारो भक्त भागवतहरू। हेर्नुहोस् त यहाँनिर जस्तै अब मालिकको जत्रो सान हुन्छ नि, उसको सेवामा खटिएको सेवकको पनि त्यति नै सान हुन्छ, हो कि होइन? यो हजुरले विचार गर्नु होला। अब भगवानको सान कति धेरै छ होइन। भगवानलाई सबैले मान्छन् नि त, भगवानको सान भनौँ अथवा यो बुझ्ने भाषामा सामान्य यसो शब्द प्रयोग गरौँ न। भगवान कति प्रतापी हुनुहुन्छ होइन। अब उहाँको सेवक बनिसकेपछि हाम्रो पनि त प्रताप बढ्छ नि त। हो, त्यही कारणले गर्दा उहाँको सेवक बनौँ। जस्तै प्रधानमन्त्रीको नोकर सेवक पनि ठुला ठुला नेतालाई जवाफ लगाएर खेदाउँछन् कि। प्रधानमन्त्रीको स्वकीय सचिव होइन, सेवकहरू कोही छन् भने पनि अरू मन्त्रीहरूलाई पनि टेर्दैनन्, अरू नेताहरूलाई पनि टेर्दैनन् के, उल्टै खेदाउँछन्, जवाब दिन्छन्। तर अरूको हिम्मत हुन्छ त? हुँदैन नि। हेर्नुहोस्, अभिमान यदि गर्नु छ भने के गर्नुपर्दछ? मालिककै नाममा अभिमान गर्नुपर्दछ, मालिककै नाममा, अरूको नाममा होइन। लक्ष्मणजीले परशुरामजीलाई थर्काउँदाखेरि पनि त्यतिखेर उहाँले भन्नुभएको थियो, म त मेरो बलले होइन, म त भगवान श्रीरामको बलले थर्काउँदैछु। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, हनुमानजीले लङ्का जाने बेलामा उहाँले सम्झिनुभयो, यो मैले मेरो बलले होइन, यो त श्रीराम भगवानको बलले, उनी प्रभुको ईश्वरको बलले म अगाडि बढ्दैछु। हनुमानजीले लिएर आउनु भएको थियो नि होइन। भगवान हनुमानजीले जो औँठी लिएर आउनुभयो, ए औँठी लिएर जानुभयो र सीता माताले दिएको त्यो चिन्ह पनि लिएर आउनुभयो, चुडामणि लिएर आउनुभयो होइन, चिन्ह लिएर आउनुभयो। हो, त्यो चिन्ह लिएर आउँदाखेरि पनि प्रभु श्रीरामले सोध्नु भएको थियो, के भन्नुभयो? हनुमान, तिमी जस्तो महान त कोही पनि रहेनछ, तिमीले यत्रो लङ्का नाग्यौ। त्यो समयमा पनि हनुमानजीले भन्नुभयो, प्रभु
यो कहाँ मैले नआएको, कहाँ मैले यति गर्न सक्थेँ। यो सबै के हो? हजुरकै पराक्रम, हजुरकै नामको शक्ति हो यो। मैले त श्रीराम भनेर उच्चारण गरेँ, त्यही समयमा म त उड्न पुगेछु। श्रीराम भने यूँ श्रीराम भने त्यहाँ पुगेँ, यूँ श्रीराम भने फेरि यहाँ आइपुगेँ। ल यो त हजुरको नामको शक्ति पो रहेछ त, म उड्न सकेको त। कहाँ मेरो बल हो त यो? हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर धेरै हामीले यसका बारेमा धेरै कुरा बुझ्न सक्दछौँ। जस्तै अर्को, जुन भगवान् श्रीकृष्णले आफ्नो धाममा फेरि जानुभयो, आफ्नो लीलालाई स्मरण गरेर, त्यो समयमा अर्जुनको गाण्डीवले काम गर्यो त? त्यो समयमा गरेन। अन्तिममा भिल्लहरूसँग हार्नु पर्यो कि परेन? पर्यो। त्यो समयमा अर्जुनले पनि भने, ओहो त्यो शक्ति त के को रहेछ? उनै प्रभु परमात्माको रहेछ, ईश्वरको रहेछ। म त कहाँ शक्तिमान रहेछु र, म त शक्तिहीन रहेछु, शक्ति त उहाँबाट प्राप्त भएको रहेछ। हेर्नुहोस्, हामीले यसरी बुझ्नु पर्दछ। अब अरू कथा भोलि हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय हो।